हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल स्टाइल मोबाइल टेकमा। म सगिर अहमद, तपाईको युट्युबर दोस्त। साथीहरू, आज हामीसँग एउटा स्यामसङको मोबाइल फोन छ, स्यामसङ M01 एन्ड्रोइड 10 हो है। यो साथीहरू FRP लक लागेको छ है। FRP लक लागेको छ। यो FRP लकले आज हामीसँग कम्प्युटर को मद्दतबाट है, कम्प्युटरमा टुल्सको मद्दतबाट आज हामीसँग यसलाई FRP तोड्छौँ है। अब म लाग्छु आफ्नो कम्प्युटर स्क्रिनतर्फ र यो काम गर्नलाई साथीहरू हामीलाई एउटा सफ्टवेयर चाहिन्छ, एउटा FRP टुल स्यामसङको, र हाम्रो मोबाइलमा वाइफाई चाहिँ साथीहरू यहाँनिर यसरी कनेक्ट हुनुपर्छ है। हुन त साथीहरू विदाउट कम्प्युटर है, विदाउट PC पनि यसलाई चाहिँ FRP अनलक गर्ने धेरै ट्रिकहरू हुन्छ। तर पनि मैले तपाईहरुलाई यहाँनिर आज कम्प्युटरबाट, PCबाट है, एउटा सामान्य सफ्टवेयरबाट कसरी एकैछिनमा एकदमै छिटो कसरी FRP अनलक गर्ने त्यसको बारेमा सिकाउँछु है त साथीहरू। यसको लागि अब पहिला म देखाइदिन्छु। यो चाहिँ साथीहरू FRP अनलक नै छ, FRP लक नै छ। हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू यहाँनिर FRP लगाइरहेछ। अब यसले हामी चाहिँ अब कम्प्युटरबाट रिमुभ गर्ने। साथीहरू, म आफ्नो कम्प्युटरको स्क्रिनतर्फ है। अब यहाँनिर हामीसँग टुल छ, तपाईँ पनि यसको म डाउनलोड लिङ्क तपाईहरुलाई डिस्क्रिप्सनमा दिन्छु। हामीलाई एउटा स्यामसङको USB ड्राइभर चाहिन्छ साथीहरू, र हामी चाहिँ स्यामसङ FRP टुल चाहिन्छ है साथीहरू। यसको लागि है अब यो हामी चाहिँ जिप फाइलमा छ साथीहरू। हामी चाहिँ पहिला यो दुईटालाई स्ट्याक गर्नुपर्छ साथीहरू है। त्यसको लागि पहिला यो ड्राइभरले गरौँ है, स्यामसङ USB ड्राइभरलाई एक्सट्र्याक्ट गरौँ है। यो नर्मल फोल्डरमा ल्याउँ। त्यसपछि यो टुल्सले पनि, FRP टुलले पनि स्ट्याक गरौँ यसरी है। दुईवटाले हामीले स्ट्याक गऱ्यौँ। स्ट्याक गरिसकेपछि साथीहरू सबभन्दा पहिला हामीले स्यामसङ USB ड्राइभरलाई इन्स्टल गर्ने साथीहरू। मैले इन्स्टल गरिसकेको छु। तपाईँ पनि यसरी नेक्स्ट गरेर इन्स्टल गर्नु होला साथीहरू। मैले इन्स्टल गरिसकेको छु, तपाईँ गर्नु होला। साथीहरू गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्यामसङ USB ड्राइभर फर मोबाइल फोन इज अलरेडी इन्स्टल अन कम्प्युटर है। मैले चाहिँ डाउनलोड गरिसकेको छु, तपाईँले गर्नु होला साथीहरू। अनि स्यामसङ FRP जुन छ है, यसले चाहिँ साथीहरू डबल ट्याप गर्नुहोस्। डबल ट्याप गरेर साथीहरू यसलाई तपाईँले ओपन गर्नुहोस् साथीहरू यसरी। ओपन गरिसकेपछि यहाँनिर एस गर्नुहोस्। यो गरिसकेपछि साथी तपाईँ देख्न सक्नुहुन्छ अब है यसरी वान क्लिकमा ओपन भइहाल्छ साथीहरू। यसरी ओपन भइसकेपछि यो टुल्स हो है, इजी स्यामसङ FRP टुल 2020 FRP बाइपास डिसेबल सिग्नेचर भन्छ। अब हामी साथीहरू सबभन्दा पहिला अब हामी चाहिँ USB ड्राइभर इन्स्टल गरिसकेका छौँ। पहिला हेरौँ, यहाँनिर चेक गरौँ कम्प्युटरबाट म्यानेजमा गएर है, डिभाइस म्यानेजरमा जाउँ। डिभाइस म्यानेजरमा गइसकेपछि साथै देख्न सक्नुहुन्छ यहाँनिर तपाईहरुलाई म देखाइदिन्छु मोबाइल कनेक्ट गरेर है। हाम्रो चाहिँ डिभाइस म्यानेजरमा यहाँ स्यामसङ USB ड्राइभर को सफ्टवेयर देखाउनु पर्यो है। साथीहरू देख्न सक्नुहुन्छ साथीहरू है, हाम्रो यो देखाइरहेछ है। यहाँनिर मोडेममा साथ स्यामसङ मोबाइल USB ड्राइभर यहाँ
देखिरहेछ साथीहरु। यसरी तपाईले यहाँनिर यो आफ्नो स्यामसङको एसबी ड्राइभर देखाउनु पर्यो। त्यसपछि साथीहरु यहाँ ठिक भइसकेपछि अब हाम्रो एफआरपी अनलक गर्नुभन्दा पहिला एकपटक हामी साथीहरु यहाँनिर डिसेबल ड्राइभर सिग्नेचर गर्नुपर्छ। डिसेबल ड्राइभर सिग्नेचरमा क्लिक गरेर एकपटक आफ्नो कम्प्युटरलाई हामीले रिस्टार्ट गर्नुपर्छ साथीहरु है। रिस्टार्ट गरेपछि बल्ल अब अगाडिको प्रोसेस हामी गर्नुपर्छ। भन्दा पहिला साथीहरु है यो टुल्स युज गर्नलाई मैले भनिसकेँ आफ्नो यो डिसेबल ड्राइभर सिग्नेचर गरेर आफ्नो कम्प्युटर रिस्टार्ट अनिवार्य गर्नु होला साथीहरु है। मैले पनि गरेँ ल डिसेबल ड्राइभर सिग्नेचर गरेर यहाँनिर डिसेबल डन रिबुट योर पीसी भन्छ साथीहरु। अब हामी एकपटक रिबुट गर्दियौँ। यसरी देख्न सक्नुहुन्छ साथीहरु म है फेरि आफ्नो कम्प्युटर स्क्रिनतर्फ आएँ। मैले यहाँनिर टुल्स ओपन गरेको थिएँ। ओपन गरेर आफ्नो कम्प्युटरलाई रिबुट गरेँ। तपाईले गर्नु होला यहाँनिर। फेरि मैले ओपन गर्छु। स्यामसङको एसबी ड्राइभर मैले इन्स्टल गरिसकेको छु। अब टुल्स ओपन गर्छु। आफ्नो मोबाइललाई नर्मल मोडमा युएसबीबाट कनेक्ट गरिदिसकेको छु। एकछिन साथीहरु खोल्न दिउँ। क्लोज गरिदिउँ। देख्न सक्नुहुन्छ खुले साथीहरु। खुलिसक्यो। अब हामीले के गर्नु पर्दैन। अब हामी चाहिँ यहाँनिर फेरि एकपटक अब यहाँनिर एफआरपी बाइपासमा क्लिक गर्नुपर्छ साथीहरु। बिफोर स्टार्ट योर मस्ट कनेक्ट योर डिभाइस टु वाइफाई भन्छ है। अब यहाँनिर तपाईको कम्प्युटरलाई जुन एफआरपी लाग्छ स्यामसङको उसमा चाहिँ वाइफाई कनेक्ट गर्ने भन्छ। हामीले चाहिँ वाइफाई कनेक्ट पनि गरिसकेका छौँ र युएसबी पनि हामीले हालिसकेका छौँ। अब हामी यहाँनिरबाट ओके गर्ने साथीहरु। ओके गरिसकेपछि यहाँनिर हेर्नुहोस् सर्चिङ फर स्यामसङ एमटिपी पोर्ट यहाँ भन्छ है। एसएम यहाँनिर मोडल भनिरहेछ सबै कुराहरू। अब यहाँनिर ड्राइभर इन्स्टल गर्न भन्छ साथीहरु। इन्स्टल दिस ड्राइभर सफ्टवेयर एनीवेयर भन्दै एनीवेयरमा क्लिक गरिदिनु साथीहरु। यहाँ इन्स्टलिङ ड्राइभर भनिरहेछ साथीहरु। तपाई म्यानेजमा हेरौँ इन्स्टलिङ हुन्छ। यहाँ नेपाल कन्ट्री भनिरहेछ। सबै कुरा आफै लिइरहेछ। हाम्रो स्यामसङ एसबी ड्राइभर लिइसकेको साथी तपाईलाई जस्ट देखाउनलाई फेरि ओपन गरेको छु। चाहिँ फेरि हाम्रो टुल्स अहिले प्रोसेस गरिरहेछ साथीहरु। एकैछिन यहाँनिर के नचलाउनु होला त्यति गरिराख्नुस्। देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर यही स्यामसङ एसबी ड्राइभर यहाँनिर आइसकेको छ अहिले यहाँनिर। अब एकैछिन समय लाग्छ साथीहरु। त्यसपछि यहाँनिर लन्च ब्राउजर इभेन्ट भनिरहेछ। प्रोसेस हुँदैछ साथीहरु। एकैछिन वेट गर्नुपर्छ। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो काम भइरहेछ। अब तपाईले देख्न सक्नुहुन्छ साथीहरु म अब यो कम्प्युटर अब यो सफ्टवेयर काम सक्यो हाम्रो साथीहरु। अब हामी चाहिँ तपाईले मैले मेरो मोबाइलको स्क्रिनतर्फ लग्छु। देख्न सक्नुहुन्छ साथीहरु यहाँ लन्चिङ ब्राउजर यहाँ फिनिश्ड प्रेस भ्यू अन डिभाइस स्क्रिन टु ओपन ब्राउजर द कन्टिन्यू बाइपास भन्छ। अब आफ्नो डिभाइसको स्क्रिनमा हेर्नु होला। भनेर यसरी इजी फिर्मवेयर भनेर आइसकेको छ। नो इन्स्टल एप भन्छ है। यसरी तपाईको आइसकेको छ। अब तपाईले यहाँ भ्यूमा ट्याप गर्नु साथीहरु। ब्राउजरमा जानलाई अटोमेटिक आउँछ साथीहरु। केही गर्दै हामीले टुल्सबाट गर्यौं। अब हेर्नुस् अटोमेटिक यहाँ तपाईको युट्युब खुलिहाल्यो साथीहरु। अब हाम्रो कन्टिन्यू गर्नुस्।
है हाम्रो टुल्स है। अब हाम्रो टुल्सको काम छैन, टुल्सले आफ्नो काम गर्यो है। ब्राउजर यसरी डाइरेक्ट ओपन गरिदियो स्क्रिनमा। अब हामी चाहिँ साथीहरू गुगल क्रोममा गएर अब एउटा लन्चर है एपेक्स लन्चर हामीले चाहिँ साथीहरू इन्स्टल गर्नुपर्छ। क्रोममा जाउँ सिधै साथीहरू, क्रोम लेखौँ क्रोम। यसरी यसमा हल्का सेटिङ पनि हामीले गर्नुपर्छ। यसको लागि यहाँनिर सर्च बारमा जाउँ साथीहरू, यहाँनिर तपाईँले टाइप गर्नु होला www.rom है, हेर्न सक्नुहुन्छ। रोम स्टेज romstage.com है साथीहरू। यसरी romstage.com भनेर ओके गर्नु होला। यो खुलिसक्यो साथीहरू। यहाँनिर तपाईँको FRP अनलक भनेर लेखिरहेछ है, यसमा ट्याप गर्नु होला। यहाँ आइसक्यो साथीहरू। यहाँनिर तपाईँको तल आउनुहोस्, यहाँनिर लन्चर 3.1.0 लेखिरहेछ, यसमा ट्याप गर्नु होला। यो डाउन छ साथीहरूले क्लोज गरिदिनु होला। यहाँनिर यसलाई पहिला इन्स्टल गरिहालौँ है। इन्स्टल भयो साथीहरू। अब यसले चाहिँ ओपन गरौँ, डाउनलोड भयो। यहाँ इन्स्टल गर्नलाई सेटिङमा जाउँ, सेटिङ गएर यहाँनिर इनेबल गरौँ साथीहरू। यसलाई ब्याकमा आउनुहोस् अनि यहाँनिर साथीहरूलाई इन्स्टल गरौँ एपेक्स लन्चरलाई। इन्स्टल गरौँ, इन्स्टलिङ भइरहेछ। एकदम इजी साथीहरू है। मैले के गरेँ, यो चाहिँ भित्र गुगलको सेटिङमा जानको लागि मैले अब साथीहरूले ओपन गरौँ हामी डाइरेक्ट, त्यसपछि कुरा गरौँला। अनि यहाँनिर तपाईँहरूले कन्टिन्यूमा ट्याप गरिदिनु साथीहरू। देख्न सक्नु साथीहरू तपाईँको एपेक्स लन्चर अब खुल्यो। यसपछि साथीहरू तपाईँहरू एपेक्स लन्चर खुलिसकेपछि हेर्नुलाई ध्यान दिएर ट्याप गरौँ। सेटिङमा जाउँ साथीहरू। सेटिङमा गइसकेपछि यहाँनिर यो बायोमेट्रिक एन्ड सेक्युरिटी भन्ने छ, यसमा ट्याप गर्नु होला। अनि अदर सेक्युरिटी सेटिङमा जानुहोस्। यहाँ गइसकेपछि साथीहरू यहाँनिर तलतिर आउनु होला। पिन विन्डोज छ, यसले चाहिँ ट्याप गर्नुहोस्, अन गर्नुहोस्। यसको भित्र जाउँ। यो युज स्क्रिन लक टाइप टु अनपिन भन्छ, यसले पनि अनपिन गर्नु होला। अब कुनै पनि एउटा प्याटर्न पिन जे पनि राखौँ साथीहरू। अनि प्याटर्न राखेँ मानौँ साथीहरू, एकैछिन कुनै पनि एउटा चाहिँ प्याटर्न राखौँ। यसलाई राखेँ मैले, कन्फर्म गरौँ है। यो भइसक्यो साथीहरू है। हाम्रो यो पिन विन्डोजमा प्याटर्न अथवा पिन हामीले सेट गरिसकेपछि ब्याक जाउँ, चेक गरौँ पटक यो चाहिँ सेट भयो कि नै। यो हाल्ने थियौँ हामीले, ठिक छ। अब साथीहरू हामी केही गर्नु पर्दैन। अब यसलाई रिस्टार्ट गरौँ। देख्नु हामीले रिस्टार्ट गऱ्यौँ साथीहरू। रिस्टार्ट गरेर अब हेरौँ। भइसक्यो साथीहरू। अब हेरौँ हाम्रो FRP बाइपास भइसक्यो होला, किनभने हाम्रो चाहिँ यो साथीहरू एकदम राम्रो मेथड छ तपाईँको। देख्न सक्नुहुन्छ हामीले यो चाहिँ FRP बाइपास टुलबाट, स्यामसङको FRP बाइपास टुलबाट कसरी अब चाहिँ बाइपास गऱ्यौँ है। तपाईँ पनि यसरी गर्नु होला। मैले यो स्यामसङ FRP बाइपास टुलको चाहिँ सफ्टवेयरको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिइहाल्छु। देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर हाम्रो देखायो। अनि यसमा चाहिँ साथीहरू स्किपको बटन पनि देखायो। तपाईँलाई जिमेल हानि पनि भयो, नहानि पनि भयो है। मैले यहाँनिर एकपल्ट स्किप गरिदिन्छु, हाल्दैन, अर्काको किन हाल्नु पऱ्यो। स्किप गरिदिएँ साथीहरू।
है। अब हेर्नु साथीहरु हाम्रो गुगल एकाउन्ट बाइपास भयो हेर्न सक्नुहुन्छ। यो सब अब सेटिङ आफै मिलाउनु होला। स्किप गरिदिउँ फिनिश। देख्न सक्नुहुन्छ साथीहरु फोन डाटा भन्छ हेर्नु गरिदिनुस्। हेर्नु साथीहरु अब है यसरी हाम्रो एफआरपी बाइपास भयो साथीहरु। कति मजा तरिकाले कस्तो लाग्यो साथीहरु भिडियो। यस्तो राम्रो भिडियो साथी तपाई भेटाउनु न। किन यो जुन मोडलको छ स्यामसुङ चाहिँ यो M01 एन्ड्रोइड 10 हो साथीहरु। यसको साथीहरु विदाउट कम्प्युटर है विभिन्न तरिकाहरुबाट युट्युबमा है भिडियो तपाई देख्न पाउनुहुन्छ। मैले पनि धेरै सर्च गरेको थिएँ, हेरेको थिएँ, तर तिनी भिडियोहरु साथीहरु कहीं खासै काम लागेन साथीहरु विदाउट कम्प्युटर है। कहीँमा होला साथीहरु कुनै मोडलमा, तर यो मोडलमा साथीहरु त्यो विदाउट सफ्टवेयरबाट चाहिँ साथीहरु यो हुँदै भएन। त्यसले गर्दाखेरि साथीहरु यो सफ्टवेयरबाट मैले चाहिँ एफआरपी है एफआरपी टुलबाट कम्प्युटरबाट कसरी तपाईले एकैपटक चाहिँ मैले चाहिँ यो तपाईले एफआरपी अनलक गरेर देखाए। एकदमै राम्रो सफ्टवेयर छ साथीहरु। म डिस्क्रिप्सन लिंकमा दिन्छु। एकदम इजी साथीहरु। तपाईलाई म देखाउन पनि सक्छु। जुन सफ्टवेयर राखिरहेको छु यहाँनिर है स्यामसुङ एफआरपी भनेर यहाँबाट हामीले गराएको हैन। है स्यामसुङ एसबी ड्राइभर इन्स्टल गर्नु होला। यो चाहिँ एफआरपी है साथीहरु। एफआरपी टुलहरु एकदम इजी टुल छ साथीहरु है। त्योबाट हामी चाहिँ कसरी मैले तपाईलाई सिकाएको छु पर स्टेप कसरी गर्दाखेरि त्यो चाहिँ हामीले त्यहाँबाट एफआरपी बाइपासमा क्लिक गर्ने बित्तिकै यहाँनिर अटोमेटिक तपाईको युट्युब स्क्रिनमा देखाइहाल्ने थियो है। यसरी तपाईले युट्युब देखाउने बित्तिकै तपाईले त्यहाँ गएर गुगल क्रोम है सर्च गरेर त्यसमा गएर तपाईले आफ्नो मैले जुन दिएको वेबसाइट थियो www.romestate.com त्यसमा गएर एउटा एपेक्स लन्चर है एपेक्स लन्चर इन्स्टल गर्नु होला। अनि त्यो एपेक्स लन्चर खोलेर अनि तपाईले त्यहाँ एपेक्स लन्चरमा खोलेर त्यहाँबाट गएर अनि तपाईले आफ्नो है उसमा के अरे पिनमा है पिन विन्डोजमा गएर तपाईले आफ्नो एउटा स्क्रिन है स्क्रिन अथवा कुनै प्याटर्न लगिदिनु होला। सो साथीहरु है यो भिडियो कस्तो लाग्यो साथीहरु। कुनै पनि मोडलको लेटेस्ट मोडल जति पनि आउँछ आजकल त्यो सबै लेटेस्ट मोडलको एफआरपी अनलक गर्नले तपाईले विदाउट चाहिँ पीसी है गर्नुहुन्छ त्यो हुन्छ, तर कहिलेकाहीँ त्यो सक्सेस नहुन सक्छ। त्यसले गर्दा एकदम सानो सफ्टवेयर छ है इजी एफआरपी बाइपास टुल इजी स्यामसुङ एफआरपी बाइपास टुल त्यो चाहिँ लोड गर्नु होला इन्स्टल गर्नु होला र स्यामसुङ एसबी ड्राइभर गरेर इजी तरिकाले कुनै पनि लेटेस्ट मोडलले तपाईले यसरी एफआरपी अनलक गर्न सक्नुहुन्छ जसरी मैले गरे। साथीहरु तपाईले मैले चाहिँ अब भिडियो रेकर्ड अलिकति अब जो गर्न जानेन कसरी देखाउने कसरी गर्ने तपाईले कन्फ्युज लाग्छ भने साथीहरु कमेन्टमा सोध्न सक्नुहुन्छ। कुनै पनि है स्यामसुङ मैले ग्यारेन्टी दिन्छु साथीहरु यसरी तपाईले चाहिँ एफआरपी अनलक गर्न सक्नुहुन्छ। र साथीहरु यो भिडियो मन पर्यो युजफुल भयो भने एक लाइक दिनु होला गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा है यस्तै नै तपाईको समस्या लिएर कुनै समस्या लिएर उपस्थित हुन्छु भन्दै बिदा लिन्छु। हस्त नमस्ते धन्यवाद।